नेपालमा थप 6,734 जनामा कोरोना संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 30,000 नाग्यो। 3 तहका सरकारबीच समन्वय नहुँदा कोरोना रोकथाम चुनौतीपूर्ण बन्दै। प्रदेश 2 को नाम मधेस र राजधानी जनकपुर धाम बनाउने प्रदेश सभाको निर्णय। दुवै प्रस्ताव 2/3 मतले पारित। स्थानीय तहको निर्वाचन मिति घोषणा गर्ने सरकारको तयारी। प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्ष दाहालबीच छलफल। भोलि राजनीतिक संयन्त्रको बैठक बस्ने। विरोधका बीच उत्तर कोरियाद्वारा फेरि छोटो दूरीका 2वटा मिसाइल प्रक्षेपण। जापान लगायत मुलुकको आपत्ति। र ए डिभिजन लिग फुटबलमा आज एनआरटीद्वारा जावला खेल पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। नेपालमा थप 6,734 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो संख्या हिजोको तुलनामा 1,773 जनाले बढी हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पीसीआर परीक्षणबाट 5,747 र एन्टिजेन परीक्षणबाट 987 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमण पुष्टि भएका मध्ये काठमाडौँ उपत्यकामा मात्रै 3,939 जना रहेका छन्। सबैभन्दा बढी काठमाडौँमा 2,943, ललितपुरमा 795 र भक्तपुरमा 201 जना संक्रमित थपिएको मन्त्रालयको तथ्याङ्क छ। मन्त्रालयका अनुसार होम आइसोलेसनमा 29,705 जना, संस्थागत आइसोलेसनमा 1,172 जना रहेका छन्। आइसियुमा 139 र भेन्टिलेटरमा 26 जनाको उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा संक्रमण मुक्त हुनेको संख्या 547 रहेको मन्त्रालयले जनाएको छ। सोही अवधिमा थप 3 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार हाल नेपालमा 30,877 जना सक्रिय संक्रमित छन्। यसैबीच पछिल्लो पटक 1,43,360 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। काठमाडौँ उपत्यका सहित मुलुकका विभिन्न स्थानमा बुस्टर डोज समेत लगाउने क्रम तीव्र बनाएको मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा मात्रै सरकारले विभिन्न 19 स्थानबाट बुस्टर खोप लगाउने व्यवस्था मिलाएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। सरकारले कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन सहितको महामारीको तेस्रो लहर रोकथाम तथा नियन्त्रण सम्बन्धी आदेश जारी गरेको छ। संक्रमण दर उच्च रहेका बेला सरकारको आदेशपछि कोरोना रोकथाम नियन्त्रणको अपेक्षा त गरिएको छ, तर 3 तहका सरकारबीच समन्वय हुन नसक्दा खोप व्यवस्थापन लगायत कार्य चुनौतीपूर्ण देखिएको छ। कोभिड-19 संक्रमणको ग्राफ बढ्दै जाँदा सरकारले संक्रमण रोकथाम तथा नियन्त्रणका लागि आदेश जारी गरेको छ, तर संघ, प्रदेश र स्थानीय तहबीच समन्वयकारी भूमिका हुन नसकेको गुनासो बढिरहेको छ। संक्रमणको पहिलो र दोस्रो लहरमा बनाइएका होल्डिङ सेन्टर र आइसोलेसन केन्द्र आंशिक सञ्चालनमा छन्, तर उपचारका लागि निश्चित केन्द्र तोकिएको पाइएको छैन भने परीक्षणको दायरा समेत विस्तार हुन सकेको छैन। नेपाल भारत मुख्य नाका क्षेत्र मानिने बाँके जिल्ला स्थित नेपालगञ्जका मेयर धवल शमशेर राणा नाकामा संक्रमण दर उच्च हुँदा संघ र प्रदेशले कुनै समन्वय नगरेको बताउँछन्। सिधै साहबले कोअर्डिनेट गरिराख्नु भएको छ, संघ र प्रदेशले कसरी अगाडि आछन् थाहा छैन मलाई विषयमा, तर हामी चाहिँ मोटरमा पनि हामीले टाइट गरेको छौँ। सबैको एन्टिजेन टेस्ट भइरहेको छ। पछिल्लो समय लुम्बिनी प्रदेशका मुख्य नाका भएर दिनौं भित्रिने मानिसहरूको चाप बढ्दो छ। सोही अनुरूप संक्रमण दर पनि प्रदेशमा उच्च भइरहेको सरकारी तथ्याङ्क छ। भारतमा ओमिक्रोनको सन्तासका कारण हजारौंको संख्यामा नेपालीहरू स्वदेश फर्किने क्रम बढ्दा त्यस क्षेत्र थप संक्रमणको जोखिममा छ। लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर विकास देवकोटा तिनै तहको सरकारको समन्वय समयमै हुन नसकेको स्वीकार गर्छन्। तिनै तहको सरकार चाहिँ गजगजेको अवस्था चाहिँ हो नै, त्यति छिटो भइसकेको अवस्था छैन। तर त्यसैलाई फेरि हामीले ठिकै छ पनि भन्ने कुरा गर्यौँ भने चाहिँ हामी फेरि ठुलो जोखिममा जान्छौँ। तर एउटा कमी चाहिँ कस्तो भन्दाखेरि प्रदेश सरकार र स्थानीय तहको बीचको समन्वय चाहिँ केन्द्रबाट नै अलिकति परिष्कृत चाहिँ हुनुपर्छ जस्तो मेरो अनुभव छ। प्रदेश तहमा कोरोना विरुद्धको कार्यक्रम प्रभावकारी हुन नसकेको सरकारवालाहरूले नै स्वीकार गर्नुले कमजोरीलाई प्रष्ट पारेको छ। प्रदेश 2 मा नेपाल प्रवेशका लागि अहिले 4 नाका सञ्चालनमा छन्, तर त्यहाँ व्यवस्थित रूपमा काम भएको पाइँदैन। प्रदेश 2 को स्वास्थ्य निर्देशनालयका प्रमुख विजय झाले तेस्रो लहर रोक्न प्रदेश सरकारले
सरकारले गरेको जति भूमिका केन्द्रले निभाए जोखिम कम गर्न सक्ने तर्क गर्छन्। केन्द्रलाई के रिक्वेस्ट गरेका छन् भन्दाखेरि पालिकाहरूमा चाहिँ नि त्यो एउटा सर्कुलर चाहिँ गरिदिनु पर्यो। यो CICT संक्रमितको सम्पर्कमा रहनको लागि हामीले पनि सर्कुलर गरेका छौँ र केन्द्रबाट पनि चाहिँ संघीय मन्त्रालयहरूबाट पनि चाहिँ भइदियो भने तीनवटै सरकारको बीचमा राम्रो समन्वय भयो भने चाहिँ जो चाहिँ आइसोलेट गर्ने, क्वारेन्टाइन गर्नेदेखि लिएर र यो सबै धेरै कामहरूमा चाहिँ जो हाम्रो पालिका स्तरबाट चाहिँ सहयोगको अपेक्षा रहन्छ। नेपाल भारत सीमा बोर्डर रहेको अर्को मुख्य नाका सुदूरपश्चिममा समस्या उस्तै छ। संक्रमितलाई राख्ने होल्डिङ सेन्टर र बसोबासका लागि उचित व्यवस्था नहुँदा नाकामा संक्रमित पुष्टि भएकाहरू भाग्ने गरेका घटनाहरू सार्वजनिक भइरहेका छन्। यो अवस्थाबारे कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डे भन्छन्, 1000 बेडको होल्डिङ सेन्टर बनाइसकेको छ। बनाइसकेको मध्ये 90% सकिसकेको र अब 300 बेड चाहिँ उनीहरूले हामीलाई प्रयोग गर्न मिल्ने गरी उपलब्ध गराउने अवस्थामा तयारी अवस्थामा राखेको छ। हामीलाई हस्पिटलको आइसोलेसनले नगरपालिका गाउँपालिकाले पुगेन भने हामी त्यो पनि प्रयोग गर्छौँ। अब त्यो सञ्चालन र व्यवस्थापनलाई चाहिँ कसले गर्ने, कसरी गर्ने त्यो चाहिँ एउटा निर्णय गरिदिएर पठाइदिनलाई हामीले सङ्घीय सरकारलाई अनुरोध गरेका छौँ। सरकारले स्थानीय तहको स्वास्थ्य केन्द्रमा 7 दिन न्यूनतम 12 घण्टा सञ्चालन हुने गरी कोभिड-19 विरुद्धको खोप केन्द्र र एन्टिजेन परीक्षणको बुथ राख्न आदेश जारी गरेको छ। तर यसको व्यवस्थापन चुनौतीपूर्ण देखिएको सरकारी अधिकारीहरू नै बताउँछन्। प्रदेश 1 का स्वास्थ्य निर्देशनालयका प्रमुख ज्ञानेन्द्र बहादुर बस्नेत भन्छन्, पहिलाका संरचनाहरू लगभग प्यासिभ अवस्थामा रहेको र यसलाई फेरि रिभाइभ गर्नुपर्छ भनेर सबै तहहरू लागिरहेको अवस्था छ र ठ्याक्कै अहिले गत विगत वर्षमा जस्तै एक्टिभली मतलब त्यसको चाहिँ परिचालन अथवा व्यवस्थापन भइसकेको अवस्था छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा कोरोना संक्रमण दर झण्डै 33% पुगेको छ। बढी जनघनत्व रहेका स्थान र भिडभाड हुने क्षेत्रलाई पूर्ण बन्द गर्न विज्ञहरूले सुझाव दिइरहेका छन्। यता गण्डकी प्रदेश स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव विनोद बिन्दु शर्मा सो प्रदेशमा संक्रमण जोखिम न्यूनीकरणमा समस्या नभएको दावी गर्छन्। खाली जिल्लाको स्वास्थ्य कार्यालयहरू हस्पिटल मात्रै नभएर स्थानीय सरकार पनि हामी सबै एक ध्यान भएर लागेका छौँ। अहिलेको कोअर्डिनेसन हेर्ने हो भने त्यो अभूतपूर्व छ। त्यही भएर नै हामीले खास गरी यस्तो कोअर्डिनेसन चाहिँ अरू प्रदेशमा दिँदै पाइन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आगामी 3 साताभित्र नेपालमा दैनिक 20,500 भन्दा बढी संक्रमित थपिने आकलन गरेको छ। स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले संक्रमण रोकथाममा सरकारको मात्रै दायित्व नभएको बताउँछन्। उनले भने, माघको दोस्रोदेखि तेस्रो हप्तामा पिकमा पुग्छ कि भन्ने भने चाहिँ हाम्रो 20,500 केस प्रतिदिन हुन्छ कि भन्ने हाम्रो आकलन छ। यो स्वास्थ्य मन्त्रालयले मात्रै जवाबदेही नभएर होल एज अ होल हामी स्थानीय तह, प्रादेशिक लेभल, केन्द्रीय लेभलबाट जनप्रतिनिधिहरू र अन्य सम्बन्धित साथीभाइहरू सबैको मेहनत चाहिने हुन्छ। यसमा तपाईँ आफूलाई सुरक्षित राख्दाखेरि अन्यलाई पनि सुरक्षित राख्नुपर्ने हुन्छ। त्यही भएर कोभिडको परीक्षण गराउनु नै उत्तम उपाय हो लक्षण देखिएको खण्डमा र आइसोलेसनमा बसिहाल्नु पर्यो ताकि आफूले अरूलाई नसारियोस्। सरकारले ढिलो गरी तेस्रो लहर रोकथाम तथा नियन्त्रण सम्बन्धी अध्यादेश 2078 जारी गरेको छ। सोही अवस्थामा तेस्रो लहर थप भयावह हुने आकलन गरिएकाले तीनवटै तहबीच प्रभावकारी समन्वय अहिलेको महत्वपूर्ण पक्ष हो। रेडियो कान्तिपुरका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। प्रदेश 2 को नाम मधेस र राजधानी जनकपुर धाम हुने भएको छ। लामो समयको रसाकसीपछि प्रदेशसभामा आज भएको मतदानले प्रदेशको नाम र राजधानी टुङ्गो लगाएको हो। प्रदेश 2 को स्थायी राजधानी र नामाकरणका लागि भएको मतदानमा राजधानी जनकपुर धाम र नाम मधेस राख्न गरेको प्रस्ताव 2/3 बहुमतले पारित भएको हाम्रा सहकर्मीले जनाएका छन्। मतदानपछि सभामुख सरोज यादवले राजधानी जनकपुर धाम भएको घोषणा गर्नुभयो। माननीय श्री परमेश्वर शाहले पेश गरेको प्रस्ताव अनुसार प्रदेशको राजधानी नेपालको संविधानको धारा 288 को उपधारा 2 र प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 73 क को नियम 27 बमोजिम प्रदेशको राजधानी जनकपुर धाम उत्तरमा धनुषा जिल्लाको ढल्केवर र पूर्व पश्चिम लोकमार्ग, पूर्वमा कमला नदी, दक्षिणमा नेपालको सिमाना र पश्चिममा मिथिला माध्यमिक परिकारमा कायम भएको घोषणा गर्दछु। जनकपुरलाई प्रादेशिक राजधानी बनाउनका लागि भएको मतदानमा प्रदेश सभाको बैठकमा उपस्थित 79 सांसद मध्ये 78 मत खसेको थियो। त्यस्तै विशेष संसदीय समितिले गरेको प्रस्ताव अनुसार मधेस प्रदेशको पक्षमा 80 मत परेको थियो। प्रदेश सभामा कुल 103 मध्ये 79 जना मतदानमा उपस्थित थिए। उपस्थित मध्ये 34 जनाले विपक्षमा मतदान गरेका थिए। सत्तारूढ जनता पार्टी जसपा र नेकपा माओवादी केन्द्रले संयुक्त रूपमा गरेको मधेस प्रदेश प्रस्तावमा प्रमुख प्रतिपक्षी लोकतान्त्रिक समाजवादी पार्टीले समर्थन गरेको थियो।
एमाले र नेकपा एकीकृत समाजवादी पार्टीले जानकी तथा नेपाली कांग्रेसबाट मिथिला भोजपुरा प्रस्ताव गरिएको थियो। यी सबै दलका 12 पर्साका सांसदले भने प्रदेशको नाम मधेस हुनुपर्ने भन्दै छुट्टै प्रस्ताव गरेका थिए। प्रदेश 2 नाम र राजधानी टुङ्गो लगाउने 6औं प्रदेश भएको छ। अब प्रदेश 1 ले नामाकरण र राजधानी टुङ्गो लगाउन बाँकी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले स्थानीय तहको निर्वाचन मिति घोषणाको गृह कार्य सुरु गरेको छ। यसै क्रममा प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच समसामयिक राजनीतिक विषयमा छलफल भएको छ। कोरोना संक्रमणबाट मुक्त भएपछि राजनीतिक गतिविधि सुरु गरेका माओवादी केन्द्रका अध्यक्ष दाहाल आज बिहान प्रधानमन्त्री देउवालाई भेट्न बालुवाटार पुग्नु भएको थियो। भेटका क्रममा उहाँहरूबीच राष्ट्रिय सभाको आसन्न निर्वाचन, स्थानीय तहको निर्वाचन मिति घोषणा, सरकार सञ्चालन लगायत विषयमा कुराकानी भएको हो। दुई नेताहरू संवैधानिक व्यवस्था अनुसार नै निर्वाचनहरू सम्पन्न गर्ने विषयमा प्रतिबद्ध रहेको अध्यक्ष दाहालका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभयो। यसैबीच सरकार सञ्चालनमा समन्वय गर्न गठित राजनीतिक संयन्त्रको बैठक भोलि बस्ने भएको छ। प्रधानमन्त्री देउवा र अध्यक्ष दाहालबीच संयन्त्रको बैठक भोलिका लागि बोलाउने सहमति भएको हो। स्थानीय तहका छाता संगठन, गाउँपालिका राष्ट्रिय महासंघ, नेपाल नगरपालिका संघ र जिल्ला समन्वय समिति महासंघले स्थानीय तहको निर्वाचन प्रक्रिया तत्काल सुरु गर्न सरकार र निर्वाचन आयोगको ध्यानाकर्षण गराएका छन्। संविधान स्थानीय तह निर्वाचन ऐनले एक दिन पनि जनप्रतिनिधिविहीन स्थानीय तहको परिकल्पना नगरेकाले तत्काल निर्वाचन प्रक्रिया सुरु गर्न संघ र महासंघले सरकार र निर्वाचन आयोगको ध्यानाकर्षण गराएका हुन्। समयमा निर्वाचन हुन नसके संवैधानिक सङ्कट आउने, वार्षिक नीति तथा कार्यक्रम, बजेट स्वीकृत गर्ने, स्थानीय सञ्चित कोष व्यवस्थापन, बजेट खर्चको अख्तियारी दिने, कानून निर्माण प्रक्रिया योजना तर्जुमा, कार्यान्वयन र अनुगमन प्रणाली नै अवरुद्ध हुने उनीहरूको भनाइ छ। पशुपति धर्मशाला सञ्चालनका लागि बत्ता समूहसँग गरिएको सम्झौता भङ्ग गर्नुपर्ने सिफारिस छानबिन समितिले गरेको छ। पशुपति धर्मशाला भाडामा दिने सम्झौता अधिकार प्राप्त निकायको स्वीकृति बिना भएको पाइएको निष्कर्षसहित समितिले सम्झौता रद्द गर्न भनेको हो। छानबिन समितिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा प्रतिवेदन पेश गरेपछि आज मुख्य अंश सार्वजनिक समेत गरेको छ। प्रतिवेदनमा बोलपत्रको आह्वान गर्दा नै मिले महत्त्व देखिएको, सम्झौताका शर्तहरू निर्धारण गर्दा कोषलाई हानि नोक्सानी पुर्याउने काम भएको समितिको निष्कर्ष छ। त्यस्तै बेडको संख्या र दर रेट फरक पारेको, कोषलाई बुझाउनु पर्ने करिब 1 वर्षको भाडा नबुझाएको र धर्मशालामा सम्झौता विपरीत विभिन्न कार्यालय स्थापना गरिएको प्रतिवेदनले देखाएको छ। यसअघि पर्यटन मन्त्री प्रेम आलेले हिजो पशुपति धर्मशालाको अनुगमन गर्नुभएको थियो। शहरी विकास मन्त्रालयले चालु आर्थिक वर्षका लागि विनियोजित बजेट मध्येको 35% खर्च गरेको छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले आफ्नो 100 दिने प्रगति विवरण सार्वजनिक गर्दै कुल 30 खर्ब 84 करोड मध्ये, यसलाई पुनः सुन्नुहोस्, कुल 30 अर्ब 84 करोड मध्ये चालु खर्चतर्फ विनियोजित 1 अर्ब 94 करोड रुपैयाँमा 69 करोड तथा पुँजीगततर्फ विनियोजित 28 अर्ब 90 करोड रुपैयाँमा हालसम्म 5 अर्ब 8 करोड रुपैयाँ खर्च भएको जानकारी दिएको छ। मन्त्री झाँक्रीले सार्वजनिक गरेको 37 बुँदे सूचीमा पूर्वाधार तथा सेवा सुविधायुक्त, व्यवस्थित, सफा र सुन्दर सहर तथा बस्तीहरू विकास गर्ने दीर्घकालीन सोच अनुरूपका काम गर्दै आएको बताउनु भएको छ। काठमाडौँ उपत्यकाभित्र र बाहिर अवरुद्ध भएका कामलाई तीव्र पारिएको तथा 3 महिनाको अवधिमा 87 किलोमिटर सडक निर्माण भएको मन्त्री झाँक्रीको भनाइ छ। यस्तै 91 किलोमिटर सडकको पक्की नाला पनि निर्माण गरिएको, मुलुकभरका 12,660 घर परिवारलाई जग्गा हस्तान्तरणको बाटो पनि खोलिएको लगायत विषय मन्त्रीको प्रगति विवरणमा समेटिएका छन्। यसैबीच श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले आफ्नो 100 दिन निकै उपलब्धिमूलक रहेको दावी गर्दै व्याप्त व्यथिति र समस्या समाधानका लागि अझै मेहनत गर्नुपर्ने बताउनु भएको छ। आफ्नो 100 दिने कार्यकालको अवधिमा भएका कामहरूको विवरण सार्वजनिक गर्दै मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीलाई व्यवस्थित गर्न नीतिगत, कानुनी, संरचनागत सुधार मार्फत आधार तयार पारिएको दावी गर्नुभएको हो। यस अवधिमा सूचना प्रविधिको अधिकतम प्रयोग गरी श्रम स्वीकृतिलाई पेपरलेस बनाउनेदेखि बेलायतसहित नयाँ श्रम गन्तव्य मुलुकको पहिचान गरी श्रम सम्झौताका लागि गृह कार्य सुरु गरिएको मन्त्री श्रेष्ठको भनाइ छ। नेकपा एमाले 25 जना भन्दा बढी सहभागी हुने सबै कार्यक्रम स्थगित गर्न आन्तरिक सर्कुलर जारी गरेको छ। कोभिड-19 को बढ्दो संक्रमणलाई ध्यानमा राख्दै एमाले
पार्टी तथा जनसङ्गठनका 25 भन्दा बढी सहभागी हुने सबै कार्यक्रम स्थगित गरेको हो। यस्तै सबै कमिटी, नेता कार्यकर्ता र जनप्रतिनिधिलाई आवश्यक सतर्कता अपनाउँदै जनताको सेवामा जुट्न पनि एमालेले निर्देशन दिएको छ। कान्तिपुर डायरीमा अब मुगु डायरीको पालो। मुगु डायरीबाट राजुआ साईको नमस्कार। मुगु जिल्ला अस्पतालमा करिब 4 महिनादेखि अस्पताल व्यवस्थापन समिति खाली रहँदा कामकाज निकै प्रभावित भएको छ। गत असोजमा पारसमणि मल्लको अवधि सकिएको र प्रदेश सरकारले समितिमा अर्को अध्यक्ष नियुक्ति गर्न नसक्दा जिल्ला अस्पतालमा कार्य सञ्चालन गर्न र कर्मचारी खटनपटन, औषधि खरिद निर्णय जस्ता काम निकै प्रभावित भएको चिकित्सकको भनाइ छ। जिल्ला अस्पतालमा रहेका समितिको कार्यकक्षा 4 महिनादेखि बन्द छ। मुगु जिल्लाको एकमात्र 1500 अस्पतालमा फार्मेसी सेवा नहुँदा बिरामीलाई औषधि पाउन मुस्किल भएको छ। 2063 सालमा स्थापना भएको जिल्ला अस्पतालमा अहिलेसम्म फार्मेसी स्थापना नहुँदा बिरामीले निजी मेडिकलको औषधिको भरमा उपचार गर्नु अवस्थाले कठिनाइ भएको छ। उपचारको लागि अस्पतालमा आएका बिरामीलाई चिकित्सकले चेकजाँच गरी जिल्ला अस्पतालभित्र पाइने निशुल्क औषधि दिने र नभएको औषधि पूर्जामा लेखेर बिरामीलाई कम गरी बजारमा रहेका निजी मेडिकलमा पठाउने गरेका छन्। मुगुमा तेस्रो लहरको कोरोना महामारी फैलिन नदिन उच्च सतर्कता अपनाउने निर्णय गरिएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको बैठक बसेर तेस्रो लहरको कोरोनाबाट जोगिन उच्च सतर्क रहन निर्णय गरेको छ। गमगढी बजार क्षेत्रदेखि स्थानीय तहसम्म वडा बस्तीहरूमा 25 जना भन्दा बढी भेला जमघट हुन नपाइने, घर बाहिर हिडुल गर्दा कर्मचारी, स्थानीय र विद्यार्थीले अनिवार्य खोप कार्ड देखाउनु पर्ने व्यवस्थापन समितिले निर्णय गरेको छ। मुगु गमगढीका अग्निपीडितलाई कठ्यानिदो जाडोमा तिरपालमा रात बिताउन बाध्य छन्। गत कार्तिक 29 गते गमगढीको तल्लो बजारमा आगलागी हुँदा 21 घर जलेर खरानी भएका घरमुली पुष महिनाको अत्याधिक जाडोमा चौरमा तिरपाल टाँगेर जीवन बिताउन बाध्य छन्। क्षतिपूर्तिका आधारमा प्रदेश सरकारले दिएको राहत रकम गमगढीका अग्निपीडितको खातामा जम्मा गरिसकेको प्रमुख जिल्ला अधिकारी रोमबहादुर महलले बताउनुभयो। हवस् त मुगु डायरी आजलाई यति नै। हजुरलाई बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। निक्षेप थपिएसँगै वाणिज्य बैंकहरूले कर्जा बढाएका छन्। यसअघि स्रोत अभावमा कर्जा प्रवाह समेत गर्न नसकेका बैंकहरूले केही निक्षेप थपिएसँगै पुस मध्यपछि भने कर्जा बढाएका हुन्। सरकारले स्थानीय तहमा जाने बजेटको 80% रकम निक्षेपमा राख्न पाउने व्यवस्था गरेसँगै पुस मध्यपछि बैंकमा निक्षेप बढेको थियो। यस्तै पुनर्कर्जाको रकम पनि प्रवाह हुँदा निक्षेपमा थप सुधार देखिएको थियो। नेपाल बैंकर्स एसोसिएसनको तथ्याङ्क अनुसार पुसको पछिल्लो 2 सातामा मात्रै 75 अर्ब रुपैयाँ निक्षेप थपिएको छ। गत पुस 16 गतेसम्म 42 खर्ब 49 अर्ब रुपैयाँ निक्षेप सङ्कलन गरेकोमा 30 गतेसम्ममा 43 खर्ब 24 अर्ब रुपैयाँ पुगेको थियो। पछिल्लो 2 साताको अवधिमा कर्जा प्रवाह 44 अर्ब रुपैयाँले बढेको एसोसिएसनको तथ्याङ्क छ। पुसको पहिलो 2 सातामा जम्मा 14 अर्ब रुपैयाँ कर्जा बढेको थियो। बैंकहरूले कर्जा प्रवाह बढाएपछि निक्षेपमा कर्जाको अनुपात समेत बढ्न थालेको छ। राष्ट्र बैंकले पुसको पहिलो साता नै स्थानीय तहमा जाने बजेटको 80% रकम बैंकमा निक्षेपका रूपमा जम्मा गर्न पाउने व्यवस्था गरेको थियो। कारोबारको दोस्रो दिन आज धितोपत्र बजार दोहोरो अङ्कले उकालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 20.69 अङ्कले बढेर 2747.43 बिन्दुमा पुगेको छ। यो अघिल्लो दिनको तुलनामा 0.71%ले बढी हो। नेप्सेमा सुधार देखिए पनि कारोबार रोकममा भने अघिल्लो दिनको तुलनामा केही कमी आएको छ। कारोबारको पहिलो दिन हिजो उच्च अङ्कले बढेको नेप्सेमा 9 अर्ब 67 करोड रुपियाँ बढीको कारोबार भएको थियो। नेप्सेमा आज कुल 224 कम्पनीका 96,000 कारोबारबाट 1 करोड 44 लाख 74 हजार किता सेयर किनबेच भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले फेरि छोटो दूरीका 2वटा ब्यालिस्टिक मिसाइल प्रक्षेपण गरेको दक्षिण कोरियाली सेनाले दावी गरेको छ। उत्तरले यही महिनामा गरेको यो चौथो मिसाइल प्रक्षेपण हो। दक्षिण कोरियाली सैन्य गठबन्धनको दावी अनुसार उत्तर कोरियाले आज बिहानै राजधानी स्थित विमानस्थलबाट 2वटा ब्यालिस्टिक मिसाइल प्रक्षेपण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच जापानले पनि उत्तरको मिसाइल प्रक्षेपणले सो क्षेत्रको शान्ति र सुरक्षामा जोखिम पारेको भन्दै आपत्ति जनाएको छ। प्रतिबन्धका बावजुद उत्तरको श्रृङ्खलाबद्ध प्रक्षेपणको संयुक्त राष्ट्रसङ्घले समेत निन्दा गरेको छ। यसै वर्षको सुरुवातदेखि नै उत्तर कोरियाले आफ्नो मिसाइल प्रक्षेपणलाई फेरि निरन्तरता दिँदै आएको छ। आणविक हतियार भण्डारण उत्पादनदेखि पारमाणविक प्रक्षेपण विरुद्ध र
राष्ट्रसङ्घ सहित अमेरिका लगायतका शक्ति राष्ट्रले उत्तरलाई सन् 2019 देखि नै प्रतिबन्ध लगाउँदै आएका छन्, जसका कारण उत्तर कोरियामा चरम आर्थिक एवं मानवीय सङ्कट बढिरहेको विवरण सार्वजनिक भएका छन्। एक अन्तर्राष्ट्रिय संस्थाले कोभिड महामारीको समयमा संसारका सबैभन्दा धनी व्यक्तिहरू अझै बढी धनी हुँदै गए पनि गरिब मानिसहरू भने गरिबीतर्फ धकेलिएको बताएको छ। अक्सफाम नामक परोपकारी संस्थाका अनुसार सन् 2020 को मार्च यता संसारका 10 धनाढ्यहरूको सम्पत्तिमा 2 गुणाभन्दा बढीले वृद्धि भएको हो। डाभोसमा हुने वर्ल्ड इकोनोमिक फोरमको बैठक अघि सो संस्थाले सार्वजनिक गरेको विश्वव्यापी असमानता सम्बन्धी प्रतिवेदनले कम आय भएकै कारण विश्वमा दैनिक 21,000 मानिसको मृत्यु भएको देखाएको छ। अब खेल समाचार। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले लगातार चौथो जित निकालेको छ। समूह ए अन्तर्गत त्रिवी क्रिकेट मैदानमा आज पुलिसले प्रदेश 1 लाई 6 विकेटले पराजित गरेको हो। प्रदेश 1 ले दिएको 102 रनको लक्ष्य पुलिसले 13.1 ओभरमा 4 विकेट गुमाउँदै पूरा गर्यो। पुलिसका लागि कुशल भोर्तेलले 28 बल खेल्दा समान 3 चौका र 3 छक्का प्रहार गर्दै 44 रनको योगदान गरे। त्यस्तै अनिल शाहले 24 बलमा 26 रनको योगदान गरे। पुलिसका लागि दिपेन्द्र सिंह ऐरीले 13 बल खेल्दा 3 चौका र 1 छक्का हान्दै 20 रन जोडे। आरिफ शेखले नट आउट 10 रनको योगदान गरे। यसअघि टस जितेर ब्याटिङ गरेको प्रदेश 1 ले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 101 रन जोडेको थियो। प्रदेश 1 का लागि मिनास थापाले 6 चौका र 1 छक्का सहित 59 रनको योगदान गरे। श्रवण यादवले 10 रनको योगदान गरे पनि अन्य ब्याट्सम्यानले गतिलो प्रदर्शन गर्न सकेनन्। ए डिभिजन लिग फुटबलको 9औं चरणको अन्तिम खेलमा न्युरो टिम एनआरटीले जावलाखेल युथ क्लबलाई पराजित गरेको छ। दशरथ रङ्गाशालामा भएको खेलमा एनआरटीले 2-0 को जित दर्ता गरेको हो। उसका लागि दर्शन गुरुङले दोस्रो हाफमै 2 गोल गरेका थिए। जितपछि एनआरटी अङ्क तालिकाको 6औं स्थानमा उक्लिएको छ। उसले 9 खेलबाट 13 अङ्क जोडेको छ। जावलाखेल भने 8 अङ्कसहित 10औं स्थानमा छ। यसैबीच लिगको शीर्ष स्थानमा कायम मच्छिन्द्र क्लबले एएफसी कप छनौटमा श्रीलङ्काको ब्लू स्टार स्पोर्ट्स क्लबसँग प्रतिस्पर्धा गर्ने भएको छ। आज गरेको ड्र अनुसार मच्छिन्द्रले श्रीलङ्कन टोलीलाई प्रतिस्पर्धी पाएको हो। लिगको 7औं चरणपछि तालिकाको शीर्ष स्थानमा रहने टोलीले एएफसी कप छनौट खेल्ने प्रावधान अनुसार नेपालबाट मच्छिन्द्रले उक्त मौका पाएको हो। फुटबल विकासका लागि नेपाल र साउदी अरेबिया बीच सम्झौता भएको छ। फुटबलका विभिन्न पक्षको विकासका लागि अखिल नेपाल फुटबल संघ एन्फा र साउदी अरेबियन फुटबल फेडरेसन साफ बीच 2 वर्षको सम्झौता भएको हो। एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा र साफका अध्यक्ष यासिर अल मिसेहाल बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सम्झौताका लागि एन्फा अध्यक्ष शेर्पा साउदीको भ्रमणमा रहेका छन्। सम्झौता अनुसार दुवै देशले फुटबल गतिविधिका लागि एक अर्कालाई आतिथ्यता प्रदान गर्नेछन्। दुई देशबीच अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल र विभिन्न उमेर समूहमा अन्डर 17, अन्डर 20, अन्डर 23 को प्रशिक्षणमा सहयोग आदान प्रदान हुनेछ। यस्तै रेफ्री विकास, रेफ्री शिक्षा, VAR सिप र रेफ्री नियुक्ति सम्बन्धी कार्यक्रम समेत आदान प्रदान हुनेछ। अवस्था राति 8 बजे अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी सुरज र म अनिल आज्ञा माग्छौँ। नमस्ते।